नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। मन्त्री सदनलाई गन्दैनन्, प्रधानमन्त्री सदनमा पाइला टेक्दैनन्, सरकार सदनप्रति जिम्मेवार छैन। सदनलाई सर्कस हाउस बनाए, जनप्रतिनिधिलाई पङ्गु, जनतालाई विदेशमा बेचे, देशलाई झन्डु। संसदीय व्यवस्थाका लागि धेरै नेपालीहरू शहीद भए, कयौं घाइते भए, अझ कतिपय शरीरभित्र गोली लिएर बाँचेका छन्, धेरैका अङ्गभङ्ग भएका छन्। आम नेपाली नागरिकले लोकतान्त्रिक आन्दोलनमा सहभागी भएकै कारण पटक पटक खोसिएको संसदीय व्यवस्था विभिन्न रूपमा फिर्ता आयो। यो व्यवस्थाले आम नेपालीलाई त केही दिएन। पछिल्लो पटक गणतन्त्रसम्म आइपुग्दा सङ्घ प्रदेशमा समानुपातिक समेत गरी 884 जनाले सांसदको जागिर पाए, 133 जनाले सङ्घ र प्रदेशमा मन्त्री पद पाए। यिनीहरूको राम्रो बन्दोबस्ती भयो। यिनका घरमा चुलो कहिल्यै निभेन। यिनका सन्तान दर सन्तानलाई विदेश गई पाखुरा बेचेर घर खर्च चलाउनु परेन। यिनीहरूलाई सत्तामा पुर्याउन वीरगति प्राप्त गरेका, काख खोसिएका, सिउँदो पुछिएकादेखि घाइते भई अशक्त जीवन जिउन बाध्य भएकाहरू भने सधैँ उपेक्षित नै रहे, अझै उपेक्षित नै हुनेछन्। यिनलाई सत्तामा पुर्याएपछि गिरीबन्धु, टी स्टेट, यति, ओम्नी, वाइट बडी, लाउडा, धमिजा, चेजियर, नक्कली भुटानी, ललिता निवास, सुकुम्बासी जग्गा के हो के काण्ड आइरहे। झुक्किएर छानबिन भएका काण्डहरूमा पनि टाउकेहरूमाथि मुद्दा त कहिले अनुसन्धानको दायरामा समेत ल्याइएन। यस्तो सोच नियत भएका नेता, मन्त्री र सांसदहरू झेलिएकै हुन्। अरबौं रुपियाँ खर्चेर यिनीहरूलाई सांसद बनाइन्छ, तर संसदमा यिनका उपस्थिति कम मात्रै होइन, गणपूरक सङ्ख्या नपुगेर बैठकै स्थगित गर्नुपर्ने भएपछि यो व्यवस्था कसका लागि चाहिएको हो? मतदाताको त यिनीहरू कदर नै गर्दैन, हाजिर गरेर भत्ता मात्र लिन्छन्। यी सांसदहरूका टाउके नेताहरूले भाषण छाट्ने दिन परेको छ भने सबैजना उपस्थित हुन्छन्। विधेयकमाथि छलफल गर्नु पर्यो भने टाप ठोक्छन्। केही दिन अघि संसदमा दर्ता भएको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2080 बैठकमा पेश भई त्यस उप छलफल गर्न खोज्दा 63 जना सांसद मात्र उपस्थित भए। संघीय संसदको संरचना बनाइएको छ 165 को, त्यसको गणपूरक सङ्ख्या हुन्छ कम्तीमा 69 जना। गणपूरक सङ्ख्या नपुगेपछि पेश हुन सकेन विधेयक। संसद बैठकमा 65 जना मात्रै उपस्थित। कर मारा र ढुकुटी मारा यी प्यादाहरूलाई एक झड्कामै बर्खास्त गर्नुपर्ने नियम चाहियो। मनोमानी र स्वेच्छाचारी प्रवृत्तिको पराकाष्ठ। यही संसदमा अङ्कगणित पुर्याएर प्रधानमन्त्री बन्ने, संसदको सामना गर्नुपर्ने स्थिति आयो भने विघटन गरिदिने, त्यो पनि दुई पटक विघटन हुन पाएन भने अवरुद्ध गर्ने कुन मुद्दा हो? त्यो मुद्दामा सरकारलाई घुँडा टेकाउनु पर्ने हो कि र्याकर्याक्ती पार्नु पर्ने हो? त्यो नगर्ने, अवरुद्ध गर्ने अनि बैठक भत्ता चाहिँ लिने। केही गरी संसद अवरुद्ध भयो भने संसदमै नआउने भनेपछि यिनीहरूलाई केवल मन्त्री बन्न, जागिर खानका लागि मात्र संसद चाहिने रहेछ भन्ने देखियो। केही अपवाद बाहेक अधिकांश सांसदहरूले विधेयक पढ्दैनन्। अझ कतिपय सांसद त पढे पनि बुझ्दैनन् त्यो विधेयक किन ल्याइएको हो, त्यसले के दूरगामी असर गर्छ। जस्तो कि केपी ओलीले झन्डै 2/3 बहुमत हुँदा ऐन संशोधन गरी यतिलाई नेपाल ट्रस्टका अधिकांश जग्गा कौडीको भावमा दिए। त्यो बेला प्रतिपक्षी सांसदको सङ्ख्या निकै कम थियो। ती अल्पसङ्ख्यक विपक्षले पनि प्रचण्ड बहुमत भएको ओली सरकारका विधेयक पढेनन्। पढेका भए बाहिरी मिडियामा आउँथ्यो, संसदीय समितिमा हङ्गामा हुन्थ्यो अनि नेपाल ट्रस्ट ऐन, मुलुक भूमि सम्बन्धी ऐन 2021 संशोधन हुन सजिलै पाउने थिएन। यद्यपि सरकारको बहुमत भएपछि त्यो पारित हुन्छ, तर नागरिक समाज र बौद्धिक जमातमा त्यसबारे छलफल त हुन्थ्यो। संसदमा आउँदै नआउने, आए पनि बस्दै नबस्ने, बसे पनि पढ्दै नपढ्ने, पढे पनि बुझ्दै नबुझ्ने, बुझे पनि चुप लागेर बस्ने प्रवृत्ति भएका कारण गिरीबन्धुको सरकारी जग्गा आज व्यापारीको हातमा पर्न पुगेको थियो। सांसदहरूको यो प्रवृत्तिले अन्ततः दुःख पाउने नागरिकले नै हो। नागरिकका पीर मर्का संसदमा छलफल हुँदैनन्। मिटर ब्याज पीडित छन्, सरकारको ढुकुटी रित्तो छ, दैनिक 2000 परदेशिएका छन्, रोजगारी छैन, महँगी बढेको छ, स्वास्थ्य उपचार धनीका लागि मात्र सहज छ। यी र यस्ता कयौं सवाल छन्। खै यस्ता विषयमा सांसदहरूले आफ्नो आवाज बुलन्द पारेर सरकारको ध्यान आकर्षण गराएको? यस्तो प्रवृत्तिले व्यवस्थामाथि नै खतरा उत्पन्न नहोला भन्न सकिन्न। तलब भत्ता पाएपछि संसदमा छलफल हुँदैन भने ती सांसदहरूको कुकृत्य नै गरेका हुन्। तसर्थ सबै सांसदहरूलाई चेतना भए संसदमा प्रधानमन्त्री आउँदैनन्, जवाफ दिँदैनन्, पारदर्शिता देखाउँदैनन्। हुन पनि 11% को पार्टीलाई देशको बारेमा के मतलब? चाहे मिटर ब्याज पीडित सडकमा मरुन्, चाहे दुग्ध उत्पादन किसानले मूल्य नपाउन्, चाहे
सहकारी पीडित बचतकर्ताको घरबार विहीन होस्, अवैध गठबन्धनलाई जनताको बारेमा के मतलब? उता हेर्नुहोस्, अनुदान बाँड्न लिएको ऋण तिर्न फेरि ऋण थप्दैछ सरकार। 71-72 सालमा 5 खर्ब 40 अर्ब रहेको सरकारको कुल ऋण 80-81 मा आइपुग्दा बढेर 23 खर्ब 76 अर्ब पुग्यो। नेतातन्त्र व्यवस्था आएपछि देश दुब्लाए र नेता मोटाए। हुने नै यही हो। यातायातमा 10 वर्षमा 10 अर्ब बढी भ्रष्टाचार भएको महानिर्देशकले नै स्वीकार गर्छन्। गएको 10 वर्षमा लाखमा हुने घुस अर्बमा पुग्यो, तोलामा हुने सुन तस्करी क्विन्टलमा पुग्यो, 5 खर्बको सार्वजनिक ऋण 24 खर्ब पुग्यो। घुसखोर र तस्करलाई गणतन्त्र फलिफाप भएको छ, मालामाल भएको छ। 14 किलो सुन प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन कुमार गुरुङ पक्राउ परेका छन्। ठुलठुला तस्करीको ओसार पसार भिआइपीको यात्रामा हुन्छ। ठुलठुला भिआइपीको संलग्नता बिना सुन र खुर तस्करीमा हुँदैन। दिपेश पुनलाई कहिले डाम्ने हो अख्तियार? यी नाइकेलाई किन छुट? देशका स्कुल बन्द हुँदै गर्दा, देशका अस्पताल औजार विहीन हुँदै गर्दा, देशका कल कारखाना माकुराको जालो बन्दै गर्दा, देशका सडक जर्जर बनेर दैनिक दर्जनौं यात्रुको मृत्यु हुँदै गर्दा 1.5 अर्बमा ठडियो दमक भ्यू टावर। यी शासकले गोबर खान्छन् कि घाँस भात खान त पक्कै खाँदैनन्। प्राथमिकता के हो थाहै पाउँदैनन्। आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्। यिनको ठगीतन्त्र 80 सालभन्दा माथि जाँदैन, लेखेर राख्नुहोस्। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ हर्क साम्पाङको। नागरिक उड्डयन प्राधिकरणले धरान उपमहानगर क्षेत्रमा विमानस्थल बनाउन नमिल्ने निष्कर्ष निकालेपछि धरानका मेयर हर्क साम्पाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती विरुद्ध गाली गलौजमा उत्रिएका छन्। धरान उपमहानगर क्षेत्रमा विमानस्थल निर्माण गर्दा हवाई नीति विपरीत हुने निष्कर्षसहित प्राधिकरणले त्यहाँ विमानस्थल बनाउन नमिल्ने भनेर मङ्गलबार विज्ञप्ति जारी गरेपछि मेयर साम्पाङ मन्त्री किराती विरुद्ध आक्रामक ढङ्गले गाली गलौजमा उत्रिएका छन्। उनका टिप्पणीहरू हेर्दा उनी सार्वजनिक ओदामा बस्छन् र भन्ने प्रश्न समेत उठ्ने खालका छन्। सामाजिक सञ्जालमा उनले लगातार स्टाटस पोस्ट गरेर गाली गरेका छन्। उनले मन्त्री किरातीलाई कुलको बदनाम गरेको, कुलङ्गार, पोचा लगाउने कुचिकार भनेका छन्। हेरौँ यो रिपोर्ट। केही समय अघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानमा विमानस्थल निर्माण गर्न अभियान नै चलाएका थिए। मेयर साम्पाङले गत कार्तिक 22 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र लेख्दै धरानमा विमानस्थल निर्माणका लागि पहल तथा सहजीकरण गरिदिन अनुरोध गरे। उनले पर्यटन मन्त्री सुदन किरातीलाई पठाएको पत्र सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक मात्रै गरेनन्, त्यही दिन विमानस्थल सम्बन्धी 3 वटा स्ट्याटस पनि लेखे। त्यस लगतै पर्यटन मन्त्री किरातीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विमानस्थल निर्माणबारे अध्ययन गर्न निर्देशन दिए। आफूले प्राधिकरणलाई अध्ययन गर्न दिएको निर्देशन मन्त्री किरातीले पनि फेसबुकबाटै जानकारी गराए। उक्त स्ट्याटस शेयर गर्दै मेयर साम्पाङले पर्यटन मन्त्री किरातीलाई धन्यवाद पनि दिए। मन्त्रीको निर्देशन पालना गर्दै प्राधिकरणले पनि कार्तिक 22 गते नै धरानमा विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्न एक समिति गठन गर्यो। मेयर साम्पाङको दबाव, पर्यटन मन्त्रीको निर्देशन र प्राधिकरणको एक्सनसँगै धरानमा विमानस्थल बन्ने चर्चा एकाएक चुलियो। धरानमा विमानस्थल बनाउन अध्ययन समिति गठन भएपछि मेयर साम्पाङ रिझाउन मन्त्री किराती धरानमा विमानस्थल बनाउन लागि परेको भन्दै आलोचना समेत भयो। यसअघि 2074 सालमा पनि उड्डयन प्राधिकरणले धरानमा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरेको थियो। सो अध्ययनमा 42 सीट क्षमताका एटीआर जहाजहरू उडान अवतरण गर्न सकिने निष्कर्ष निकालेको थियो। तर नजिकै दूरीमा रहेको विराटनगर विमानस्थलका कारण धरानमा विमानस्थल आवश्यक नभएको प्राधिकरणले ठहर गरेको थियो। मन्त्री किरातीको निर्देशनपछि गठित अध्ययन टोलीले पनि धरानमा विमानस्थल निर्माण सम्भव नभएको निष्कर्ष निकालेको छ। विस्तृत सम्भाव्यता अध्ययन अनुसार धरानमा विमानस्थल निर्माण गर्दा हवाई नीति 2063 विपरीत हुने उल्लेख छ। तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकटस्थ विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विपरीत हुने प्राधिकरणले जनाएको छ। आर्थिक विश्लेषण पश्चात सड़क यातायातको सहज उपलब्धता तथा त्यस क्षेत्रको भौगोलिक अवस्थितिले गर्दा वान वे एप्रोच मात्रै सम्भव हुँदा हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको देखाएको छ। प्राधिकरणले उक्त निष्कर्ष निकालेपछि धरानका मेयर साम्पाङ मन्त्री किराती विरुद्ध गाली गलौजमा उत्रिएका छन्। उनले आफ्नो सार्वजनिक ओहदा समेत भुलेर मन्त्री किरातीलाई असभ्य शब्दमा गाली गरिरहेका छन्।
उनले मन्त्री किराती लक्षित तारनतार स्ट्याटस लेखिरहेका छन्। यस क्रममा उनले मन्त्री किरातीलाई पोचा लगाउने कुचिकारकी मन्त्री भन्दै कुलको बदनामी गरेको आरोप लगाउन समेत भ्याएका छन्। मन्त्री किरातीले केही समय अघि मन्त्रालयको आफ्नो कार्यकक्ष आफैले सफा गरेका थिए, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसैले मेयर साम्पाङले मन्त्री किरातीलाई कुचिकारकी मन्त्री भन्दै टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सुदन किराती मन्त्री नै हुन् कि पोचा लगाउने कुचिकार? खोइ त प्राधिकरणलाई तह लगाएको कुलको बदनामी। मेयर साम्पाङले मन्त्री किरातीले राज्यको ढुकुटी सत्यानाश पारेको आरोप पनि लगाएका छन्। उनले फेसबुकमा लेखेका छन्, केही गर्छ कि भनेको ताइन तुइको गफ बाहेक अरू केही गरेन। मन्त्री भएपछि मन्त्री जस्तो काम गरे पो यस भन्नु, राज्यको ढुकुटीको सत्यानाश मात्रै। मेयर साम्पाङले संविधान त परिवर्तन हुने उल्लेख गर्दै नियमावली संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाइ छाड्ने दावी गरेका छन्। उनले मन्त्री किरातीलाई गाई भैँसी पालेर बस्न पनि सुझाव दिएका छन्। उनले लेखेका छन्, अब आउँदो दिनमा गाई भैँसी पालेर बस्नु, मन्त्री बनेर पनि केही गर्न नसक्नेले फोहोर मैला टिपे जस्तो गरेर फोटो खिचाउनु बाहेक अर्थ केही नगरेको देख्दा पो हैरान। कुलको इज्जत राख्छ कि भनेको हुतियार परेछ। यसैबीच मन्त्री किरातीको सचिवालयले भने सम्पूर्ण हिसाबले अवैधानिक ठहरिएको आयोजना सञ्चालन गर्नु राज्य दोहन मात्र नभई राष्ट्रघात भएको पनि बताएका छन्। यस्तो अभिव्यक्तिले दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिएको छ। मन्त्री किरातीका प्रेस सल्लाहकार राजन समीपले फेसबुकमा लेखेका छन्, हिजो जति घुर्क्याउनु भो, दङ्ग्याउनु भो, उत्तानो परेर अलङ्कारी नै खेल्नु भो, छाती पिट्नु भो, त्यति बेला तपाईँको माग सम्बोधन गरेकै हो, किनकि तपाईँको घुर्क्याइमा धरानी जनताका निम्ति लाभका सुसुप्त आवाज थिए। तर अहिले जे कुरामा बालहट प्रस्तुत गरिरहनु भएको छ त्यो धरानी जनताको निम्ति त के राज्यकै निम्ति हानिकारक छ। सम्पूर्ण हिसाबले अवैधानिक ठहरिएको आयोजना सञ्चालन गर्नु भनेको त्यो राज्य दोहन मात्र होइन, राष्ट्रघात पनि हो। हर्क साम्पाङ यसरी कोही विरुद्ध खनिएको पहिलो पटक भने होइन। केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सभापति रवि लामिछाने विरुद्ध पनि उनी यसरी नै खनिएका थिए। धरान उपमहानगरले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि उनी रासपा विरुद्ध खनिएका हुन्। त्यस्तै धरानको मेयरमा निर्वाचित भएपछि पहिलोपटक काठमाडौँ आउँदा काठमाडौँ महानगरको फोहोरबारे टिप्पणी गर्दै मेयर बालेनमाथि पनि उनले यसरी नै प्रहार गरेका थिए। मेयर साम्पाङ आफै संस्कारयुक्त समाज र राजनीतिको कुरा गर्छन्, बारम्बार नैतिकताको प्रश्न गर्छन्, तर उनी आफैलाई मन नपर्ने संस्कारको पक्षपोषक भएर उभिएका छन्। उनको अभिव्यक्ति सुन्दा, स्ट्याटसहरू पढ्दा सार्वजनिक पद धारण गरेका व्यक्तिको धारणा भन्ने लाग्दैन, किनकि उनका हरेक अभिव्यक्ति घमण्डयुक्त, तुसयुक्त, विभेदयुक्त छन् र यसरी नै हर्कको इमान जमान माटोमा मिल्दैछ। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिमा चतुर खेलाडी मानिन्छन्। आफूमा कुनै सङ्कट आइलाग्न लाग्यो भने त्यसलाई टार्न उनले गन्जागोल सिर्जना गराउँछन्, तर पनि राजनीतिमा उनका सङ्कट कम भएका छैनन्, बरु गहिरिँदै गएका छन्। आफू ताक्छ मुडो बन्छ र ताक्छ घुँडो भने जस्तै प्रचण्डले एकातिर निशाना साध्दा परिस्थितिले उनलाई हुत्याएर अप्ठ्यारो ठाउँमा पार्ने गरेको छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्व बिसाएर खुल्ला राजनीतिमा आएपछि प्रचण्डका लागि आरोह कम र अवरोह धेरै भएका छन्। खुल्ला राजनीतिमा आएपछि पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बन्नु र एमालेसँग सम्झौतामा आधारित एकता गरेकै भए पनि माओवादी केन्द्रको राजनीति बचाएर 2/3 बहुमत प्राप्त गरेको अध्यक्षमा साझेदारी गर्नु उनको खुल्ला राजनीतिक जीवनको आरोह थियो भने बाँकी समय राजनीतिक सौदाबाजी र अवरोहमा बितेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नैतिक सङ्कटमा परेका छन्। 3 मन्त्रीको राजीनामा माग्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्ड समस्यामा परेका हुन्। एमालेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराती र भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा मागेको। उता कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको महासमिति बैठकपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन गर्न प्रधानमन्त्रीलाई आग्रह थिए। साथै देउवाले पार्टीबाट सरकारमा सहभागी सबै मन्त्री फिर्ता नबोलाउने बताएपछि प्रचण्ड थप समस्यामा परेका छन्। प्रचण्ड सबै मन्त्रीहरू हेरफेर गर्न चाहन्छन् र नयाँ टिम बनाएर काम गर्ने सोचमा छन्। 3 मन्त्रीको राजीनामा गराउनुभन्दा सिङ्गो मन्त्रीमण्डलको पुनर्गठनमा प्रधानमन्त्रीको जोड रहेको बुझ्न सकिन्छ। मन्त्रीमण्डल पुनर्गठनको चर्चा लामो समयदेखि भए पनि कार्यान्वयन भने हुन सकेको छैन। मन्त्री बन्न सत्तारूढ दलहरूभित्र दौडधुप सुरु भएको महिनौ भइसकेको छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो 1 वर्षीय कार्यकाल पूरा भएको अवसरमै मन्त्रीमण्डल हेरफेर गर्न चाहन्थे।
प्रचण्डले सरकारको नेतृत्व सम्हालेको गत 10 गते नै 1 वर्ष पुगिसकेको छ। त्यसअघिदेखि नै मन्त्री फेर्ने कसरत गरेका प्रचण्ड सत्ता सम्हालेको पहिलो वर्षको अन्त्यमा मन्त्रालयगत प्रगतिको समीक्षामा जुटे। उनले गएको मङ्सिर 28 गते सिंहदरबारमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटबारे चौमासिक समीक्षा बैठक पनि राखेका थिए। बैठकमा 21 वटै मन्त्रालयबाट चालू आर्थिक वर्षको 3 महिनाको प्रगति विवरण प्रस्तुत गरियो। तर प्रस्तुत प्रतिवेदनले कुनै पनि मन्त्रालयको काम सर्वोत्कृष्ट नरहेको देखाइदियो। प्रतिवेदन अनुसार 11वटा मन्त्रालयको नतिजा अति नै खराब थिए। बाँकी 10 मन्त्रालयको प्रगति विवरणले पनि प्रधानमन्त्री प्रचण्डलाई सन्तुष्ट पार्न सकेको थिएन। यसले मन्त्रीहरूलाई हेरफेर गर्ने प्रचण्डको योजनालाई थप बल पुर्याएको थियो। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकांक्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ। यसमा म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ। तर सत्ता साझेदार दल नेपाली कांग्रेसले प्रचण्डको योजनामा साथ नदिँदा मन्त्री फेर्ने योजनामा मात्रै सीमित रह्यो। सत्ता साझेदार सबैभन्दा ठूलो दल कांग्रेसले विभिन्न बहानामा मन्त्री फेर्ने भाका सार्दै लग्यो। खासमा प्रचण्ड मन्त्रीमण्डल हेरफेर गर्दा अर्थ मन्त्रालय माओवादीलाई राखेर हाल माओवादीले सम्हालिरहेको गृह कांग्रेसलाई दिन चाहन्थे। तर कांग्रेसले राष्ट्रिय सभा निर्वाचन र पार्टीको महासमिति बैठक सकिएपछि मात्रै मन्त्रीमण्डल हेरफेर गर्न सहमति जनायो। तर अहिले राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न भइसकेको छ। कांग्रेस महासमिति बैठक पनि सकियो। तर पनि प्रचण्ड कमजोर कार्य प्रदर्शन गर्ने मन्त्रीहरू हेरफेर गर्ने न छाटकाटमा देखिन्छन् न त यसअघि आश्वासन थमाउने कांग्रेस नै आफ्नो वचन कार्यान्वयन गर्न तत्पर देखिन्छ। बरु मन्त्री फेर्ने भाकामा आइपुग्दा कांग्रेसले नै सत्ता गठबन्धनको औचित्य र आवश्यकतामाथि गम्भीर प्रश्न गरिरहेको छ, जसले सत्ता गठबन्धनमा नै संकट पुगेको देखिन्छ। निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ, नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कांग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ। हाल सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि जारी छ। माओवादीको सो बैठकमा पनि कांग्रेस महासमिति बैठकको व्यापक चर्चा भइरहेको छ। तर यसप्रति प्रचण्डले कुनै टिप्पणी गरेका छैनन्। उता कांग्रेस महासमिति बैठकमा गठबन्धनको औचित्य नभएको नेताहरूको प्रतिवेदन पेश भयो। साथै राष्ट्रिय सभामा माओवादीलाई भएको अन्तर्घातले पनि सत्ता गठबन्धन संकटमा परेको पुष्टि गरेको छ। बाहिरी रूपमा कतिपयले माओवादीले समीकरण नै फेर्न सक्ने दावी गर्न थालेका छन्। त्यस्तै नेताहरूको पछिल्लो कार्यशैली र अभिव्यक्तिले सत्ता समीकरण बदलिन सक्ने आधारहरू पनि खडा भइरहेको छ। तर तत्काल गठबन्धन परिवर्तन हुने नहुने भन्ने विषय भने यकिन भइसकेको छैन। यद्यपि प्रचण्डले विपक्षी दलका नेताहरूसँग तारन्तार छलफल गरिरहेको भन्ने चर्चा चलिरहेको छ। यसले पूर्व घोषित मन्त्रीमण्डल हेरफेरको विषयलाई भने अनिर्णित बनाएको छ। राम्रा बाहेक केही नगर्ने भन्दै सरकारको नेतृत्वमा आएका प्रचण्डले बालुवाटार जग्गा प्रकरण, नक्कली शरणार्थी प्रकरण र सुन तस्करी नियन्त्रण जस्ता विषयमा ठूलै सफलता प्राप्त गरेको दावी गरिरहेका छन्। तर पनि उनको यो कदम र निष्कर्षप्रति आम नागरिक भने सन्तुष्ट छैनन्। सबै प्रकरणमा आफ्ना र ठूलालाई जोगाएर सानालाई मात्र दण्डित गराएको भन्दै सरकारको नियतमाथि नै गम्भीर शंका पैदा भइरहेको छ। यी विभिन्न प्रकरणले आलोचित सरकार र गठबन्धन दलहरू बीच मतभेदले प्रचण्डको कार्यकाल कहाँसम्म पुग्ला भन्ने यकिन छैन। साथै यही अवस्था रहिरहे प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डललाई कसरी व्यवस्थित गर्छन् त्यो पर्खाइको विषय बनेको छ। अब कुराकानी गरौँ इलाम 2 को। निर्वाचन आयोगले इलाम 2 र बझाङ 1 को प्रदेश सभा क निर्वाचन क्षेत्रको उपनिर्वाचनको मिति
तोकिसकेको छ। यी दुई निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चासो र चर्चाको केन्द्र बनेको छ इलाम 2। यहाँ दलहरूसँगै पहिचानवादी र स्वतन्त्र उम्मेदवार समेत चुनावी मैदानमा उत्रिँदैछन्। इलाम 2 को उपनिर्वाचनमा दलहरूको रणनीति के छ र को उत्रिँदैछन् चुनावी मैदानमा त हेरौँ यो रिपोर्ट पनि। निर्वाचन आयोगले इलाम क्षेत्र नम्बर 2 र बजाङ 1 को प्रदेशसभा क निर्वाचन क्षेत्रको उपनिर्वाचन आगामी वैशाख 15 गते गर्ने तय गरेको छ। यी दुई निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी चासो र चर्चाको केन्द्र बनेको छ इलाम 2। यस क्षेत्रबाट अविच्छिन्न जनप्रतिनिधि भएका संविधान सभा अध्यक्ष समेत रहेका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको गत 26 भदौमा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। ठूला दलहरूले यस क्षेत्रलाई आफ्नो प्रतिष्ठा र अस्तित्वसँग जोडेर हेरेका छन्। नेकपा एमालेलाई आफ्नो 2.5 दशकदेखि को प्रतिष्ठा जोगाउनु छ भने कांग्रेस गठबन्धनको बलमा एमालेको गढ ढाल्ने दाउमा छ। 2056 सालदेखि सुभाष विजयी हुँदै आएको इलाम 2 यसपटक जसरी पनि आफ्नो पोल्टामा पार्ने कांग्रेसको रणनीति छ। यस उपनिर्वाचनमा प्रमुख राजनीतिक दलहरूसँगै पहिचानवादी र स्वतन्त्र उम्मेदवार समेत चुनावी मैदानमा उत्रिँदैछन्। उपनिर्वाचनको मिति तय भएसँगै आकांक्षीहरू धमाधम देखिन थालेका छन्। को छन् आकांक्षी? सुहाङ नेमवाङ दिवंगत एमाले अध्यक्ष सुभाष चन्द्र नेमवाङका कान्छा छोरा हुन्। उनी नेकपा एमालेबाट बलिया दावेदार हुन्। अध्यक्ष केपी शर्मा ओली पनि सुहाङलाई टिकट दिन सकारात्मक रहेको बताइन्छ। एमालेमा कुनै नेताको निधन भए परिवारका कोही कसैलाई अवसर दिने थिति नै बसेको छ। यसले गर्दा पनि सुहाङ उम्मेदवार बन्ने सम्भावना धेरै छ। तर सुहाङलाई एमालेले टिकट दिए एमाले भित्र विद्रोह हुने सम्भावना पनि छ। सुहाङका कारण 2.5 दशकसम्म अवसर नपाएको र सुहाङले टिकट पाए थप 3 दशक अवसर नपाउने केही एमाले नेताहरूमा चिन्ता छ। एमालेकै एक थरी नेताहरू सुहाङलाई टिकट दिन हुँदैन भनेर कसिएर लागेका छन्। सुहाङको राजनीतिक योगदान नभएकाले उनलाई टिकट दिन नहुने उनीहरूको मत छ। यस्तै एमाले स्थायी समिति सदस्य समेत रहेकी पूर्व मन्त्री शिवमाया तुम्बा हम्फे, स्थानीय एमाले नेताहरू उदय राई, उमेश गुरुङ, बुद्धि खनाल लगायत पनि उम्मेदवार बन्ने होडमा छन्। डम्बर खड्का नेपाली कांग्रेसका इलाम सभापति डम्बर खड्का बलिया दावेदार हुन्। यसअघि उनी सुभाषसँग झिनो मतान्तरले पराजित भएका थिए। 2079 मा भएको निर्वाचनमा गठबन्धनको तर्फबाट उम्मेदवार बनेका खड्का सुभाषसँग 114 मतान्तरले मात्रै पराजित भएका थिए। सुभाषले 30,020 मत ल्याएर विजयी हुँदा खड्काले 29,906 मत पाएका थिए। यसपालि उनी 114 मतको अन्तरले बिहोरेको हार बिर्स्याउने गरी तयारीमा छन्। कांग्रेसबाट नेताहरू केशव थापा र भेषराज आचार्य पनि आकांक्षी रहेका छन्। मिलन लिम्बू पत्रकार मिलन लिम्बूले पनि उपनिर्वाचनको तीव्र तयारी गरिरहेका छन्। 2 दशक पत्रकारिता क्षेत्रमा बिताएका लिम्बू इलाम 2 कै स्थानीय हुन्। एबीसी टेलिभिजन, न्यूज 24 टेलिभिजन हुँदै हाल दृष्टि न्यूजका सम्पादक समेत रहेका लिम्बूले चुनावी क्याम्पेन नै चलाइसकेका छन्। उनी नेपाल आदिवासी जनजाति पत्रकार महासंघको केन्द्रीय महासचिव र नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरको सचिव समेत हुन्। लिम्बू रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनाव लड्ने चर्चा चले पनि उनी आफू स्वतन्त्र रूपमै लड्ने बताउँछन्। उनले आफूलाई जनताको उम्मेदवार बताउने गरेका छन्। माओवादीले गठबन्धन नगर्ने। 2079 सालको निर्वाचनमा कांग्रेस माओवादी नेकपा एकीकृत समाजवादी बीच गठबन्धन भएको थियो। यसपटक भने गठबन्धन नगर्ने माओवादीले जनाएको छ। नजिते पनि आफ्नो मत सुरक्षित राख्न माओवादी उपनिर्वाचनमा गठबन्धन नगर्ने पक्षमा छ। कोशीमा कांग्रेसबाट धोका पाएकोले पनि माओवादीले यसपटक कांग्रेसका उम्मेदवारलाई सहयोग नगर्ने पक्षमा पुगेको हो। गठबन्धन नहुने हो भने इलाम 2 मा कांग्रेस उम्मेदवारले जित निकाल्न गाह्रो हुने देखिन्छ। के छ रासपाको रणनीति? संसदीय निर्वाचनमा पहिलो पटक भाग लिँदा चौथो शक्तिको रूपमा उदाएको रासपाले इलामको उपनिर्वाचनलाई रणनीतिक रूपमा लिएको छ। रासपाले चुनावका लागि मत सर्वेक्षण समेत गरिरहेको जनाएको छ। यस उपनिर्वाचनका लागि अनिल केशरी शाहको पनि नाम चर्चामा रहेको थियो। तर उनको पक्षमा माहौल नदेखिएपछि राष्ट्रिय स्तर सामाजिक प्रतिष्ठा कमाएको स्थानीय व्यक्ति नै उठाउने रासपाको रणनीति छ। इलाम 2 मा पनि तनहु 1 मा जस्तै जित हासिल गर्ने रासपाको रणनीति रहेको बुझ्न सकिन्छ। चुनाव नजित्ने स्थिति आए उम्मेदवार नै नउठाउने र कुनै स्वतन्त्र उम्मेदवारलाई सहयोग गर्ने रासपाको रणनीति छ। अब कुराकानी गरौँ कृष्णप्रसाद सिटौलाको। अघिल्लो वर्ष सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव हारेका नेपाली कांग्रेसका नेता कृष्ण सिटौलालाई यस वर्ष पार्टीले राष्ट्रिय सभामा भित्र्याएको छ। गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट सत्ता साझेदार
दल माओवादी केन्द्र लगायत गठबन्धनको समर्थन र आग्रहमा सिटौला राष्ट्रिय सभा सदस्य बन्न सफल भए। कङ्ग्रेसले उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी नै उम्मेदवारी मनोनयन गराएको थियो। त्यसअघि राष्ट्रपतिका आकाङ्क्षी समेत रहेका सिटौला राष्ट्रपति बन्ने चर्चा थियो, तर अन्तिममा कङ्ग्रेसले राष्ट्रपति भने बनाएन। रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएर सिटौलालाई धोका दियो। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत विशेष पहलमा सिटौलालाई राष्ट्रिय सभामा ल्याइएको बताइन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको पदावधि सकिएपछि सिटौलालाई नै अध्यक्ष बनाउने कङ्ग्रेसको तयारी थियो, तर अन्तिममा आएर सिटौलामाथि फेरि धोका हुने देखिएको छ। हेरौँ यो रिपोर्ट पनि। अघिल्लो वर्ष सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव हारेका नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौलालाई यस वर्ष पार्टीले राष्ट्रिय सभामा भित्राएको छ। गत माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट सत्ता साझेदार दल माओवादी केन्द्र लगायत गठबन्धनको समर्थन र आग्रहमा सिटौला राष्ट्रिय सभा सदस्य बन्न सफल भए। कङ्ग्रेसले उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी नै उम्मेदवारी मनोनयन गराएको थियो। त्यसअघि राष्ट्रपतिका आकाङ्क्षी समेत रहेका सिटौला राष्ट्रपति बन्ने चर्चा थियो, तर अन्तिममा कङ्ग्रेसले राष्ट्रपति भने बनाएन। रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएर सिटौलालाई धोका दियो। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत विशेष पहलमा सिटौलालाई राष्ट्रिय सभा ल्याइएको बताइन्छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाको पदावधि सकिएपछि सिटौलालाई नै अध्यक्ष बनाउने कङ्ग्रेसको तयारी थियो, तर अन्तिममा आएर सिटौला माथि फेरि धोका हुने देखिएको छ। राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल रहेको नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभा अध्यक्ष कङ्ग्रेसलाई दिन नहुने र आफैले राख्नुपर्ने अडान बलियो बनाएका छन्। सोमबार माओवादी सांसद एवं पूर्व मन्त्री जनार्दन शर्माले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीकै हुने खुलासा गरे। राष्ट्रिय सभाको ठूलो दलको हिसाबले अध्यक्षमा आफ्नो पार्टीको नै दाबी रहेको र अरूले पाउने अधिकार नभएको तर्क गरे। हालसम्म सत्ता गठबन्धनका दलहरूबीच सभाध्यक्ष पद कसलाई दिने भन्नेमा सहमति समेत नभएको स्पष्ट पार्दै उनले माओवादीले नै उक्त पद आफूसँग राख्ने बताए। आगामी दिनमा सरकारको नेतृत्वमा आलोपालो हुँदा माओवादी केन्द्रसँग मुख्य ठूला पद केही पनि नहुने भन्दै राष्ट्रिय सभा अध्यक्ष भने आफूहरूकै भागमा आउने उनको दाबी थियो। संस्थागत सहमति भएको छैन। व्यक्तिगत त मैले कसैसँग गर्दा अर्कोले कसैसँग गर्ला, त्यो सहमतिकै अर्थ हुँदैन। संस्थागत सहमति हुनु पर्यो नि त। ठुलो दलले दाबी नगरिन कसले गर्ने? फेरि पनि हामीले स्वतः अब सरकारको भोलि आलोपालो होला, अरू होला होइन, त्यति बेला हामी त संसदमा पनि हुँदैन, सरकारै हुँदैन, सबैतिर त शून्य हुन्छ नि त। त्यो हाम्रै हुन्छ। मंगलबार पेरिस टाढामा बसेको माओवादी स्थायी कमिटी बैठकमा पनि अधिकांश नेताहरूले राष्ट्रिय सभा अध्यक्ष पद छाड्न नहुने धारणा राखेका छन्। राष्ट्रिय सभा निर्वाचनबारे आफ्नो मत राख्ने क्रममा उनीहरूले राष्ट्रिय सभा अध्यक्ष कङ्ग्रेसलाई दिन नसकिने र ठूलो दलको हैसियतले आफैले राख्नुपर्ने बताएका हुन्। स्थायी कमिटीका अधिकांश नेताहरूले सो पद पार्टीले छाड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भयो र त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ। त्यसको अन्तिम निर्णय चाहिँ भोलि नै हुन्छ, तर अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छोड्नुहुन्न भन्ने खालको मत राख्नु भएको छ। माओवादी स्थायी समिति बैठकमा कांग्रेस महासमिति बैठकको गठबन्धन सम्बन्धी एजेन्डाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएका थिए। केही दिन अघि सम्पन्न कांग्रेस महासमिति बैठकमा आगामी चुनावमा कांग्रेसले अन्य पार्टीसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने प्रस्तावमाथि छलफल भएको थियो। कांग्रेस महामन्त्री गगन थापा लगायत अधिकांश नेताहरूले चुनावका लागि गठबन्धन गर्न नहुने बताएका थिए। हुन त माओवादी नेताहरूले पनि कांग्रेससँगको चुनावी गठबन्धनमा धोका बाहेक अरू केही नपाएको बताउने गरेका छन्। तर पनि कांग्रेसकै बलियो साथ र गठबन्धनका कारण प्रतिनिधि सभाको तेस्रो दल माओवादीले सरकार चलाइरहेको छ। पछिल्लो समय कांग्रेसको हिन्दू राष्ट्रको अभियानका कारण र अन्य मतभेदका कारण माओवादीसँगको गठबन्धनमा दरार पैदा भइसकेको समेत विश्लेषण हुने गरेका छन्। तत्कालीन माओवादी विद्रोहलाई शान्ति प्रक्रियामा ल्याउन कांग्रेस नेता गिरिजा प्रसाद कोइरालाले ठूलो जोखिम मोलेका थिए। गिरिजाका सारथी कृष्ण प्रसाद सिटौलाको पनि माओवादीलाई शान्ति मूलधारमा ल्याउन उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको बताइन्छ। प्रचण्डले समेत गिरिजा र सिटौलाको गुण बेला बेला सम्झने गरेका छन्। यसपटक सिटौलालाई राष्ट्रिय सभामा ल्याउन प्रचण्डको समेत आग्रह रहेको कांग्रेसी नेताहरूले बताउँदै आएका थिए। कांग्रेस महामन्त्री थापाले प्रतिनिधि सभामा पराजित सिटौलालाई ल्याउन आफूहरू तयार नभएको तर माओवादी र एकीकृत समाजवादीको आग्रहमा राष्ट्रिय सभा उम्मेदवार बनाएको बताएका थिए। थापाका अनुसार राष्ट्रिय सभा सदस्यको भागबण्डाबारे सत्ता गठबन्धनमा छलफल हुँदा सिटौलालाई उम्मेदवार बनाएमा उनैलाई नै राष्ट्रिय सभा अध्यक्ष मान्ने र त्यसमा आफूहरूले दाबी नगरे प्रचण्ड र माधव नेपालको भनाइ थियो। सोही अनुसार अबको राष्ट्रिय सभा अध्यक्षका रूपमा सिटौलालाई हेरिएको थियो। तर हाल आएर माओवादी नेताहरूले राष्ट्रिय सभा अध्यक्ष पद कांग्रेसका लागि नछोड्न अध्यक्ष प्रचण्डलाई दबाब दिइरहेका छन्। अब पार्टीहरूका नेताहरूको इच्छा विपरीत प्रचण्डको कृपा पाएमा मात्रै सिटौला सभा अध्यक्ष बन्नेछन्, नत्र भने उनीमाथि फेरि धोका हुने पक्का छ।
अब कुराकानी गरौँ रासपाको। गत आम निर्वाचनमा अप्रत्याशित नतिजा ल्याएको हौसिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आगामी निर्वाचनमा देशकै पहिलो पार्टी बन्ने योजनाका साथ सङ्गठन विस्तारमा लागेको छ। तर सङ्गठन विस्तारमा लागेको रासपाको विभिन्न प्रदेशमा लफडा देखिएको छ। विभिन्न आरोप लगाउँदै प्रदेश स्तरका नेता कार्यकर्तालाई कारबाहीको डन्डा चलाउन थालिएको छ। हेरौँ यो रिपोर्ट पनि। देशव्यापी संगठन विस्तार अभियानमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 3 महिना अघिदेखि वडा अधिवेशन गर्दै आएको छ। देशव्यापी रूपमा एकैसाथ वडा अधिवेशन शुरू गरेको रासपामा यति बेला विभिन्न प्रदेशहरूमा किचलो देखिएको छ। प्रदेश कमिटीहरूमा किचलो देखिएपछि पार्टी केन्द्रले प्रदेश कमिटी नै विघटन गर्नेदेखि पदाधिकारीमाथि कारबाही थालेको छ। रासपा केन्द्रीय समितिले कर्णाली प्रदेश कमिटी नै विघटन गर्नुका साथै कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई जिम्मेवारीबाट हटाएको छ। कोशीका महामन्त्री लालविक्रम थापा, गण्डकीका अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशीलाई जिम्मेवारी मुक्त गरिएको छ। रासपाले कोशीका महामन्त्री थापालाई अनियमितताको आरोप लगाएको छ भने गण्डकीका महामन्त्री खड्का र सुदूरपश्चिमका महामन्त्री जोशीको कार्यक्षमता कमजोर भएको आरोप लगाएको छ। कोशीका महामन्त्री थापा गत आम निर्वाचनमा सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 मा रासपाबाट प्रत्यक्षतर्फको उम्मेद्वार थिए। एमालेका भीमप्रसाद आचार्यलाई टक्कर दिएका उनले 19,391 मत ल्याउँदै तेस्रो भएका थिए। यस्तै 3 वर्ष अघिसम्म नेकपा एमालेको युवा संघमा आबद्ध रहेका अशोक खड्का रासपा स्थापनासँगै पार्टी प्रवेश गरेका थिए। उपनिर्वाचनमा तनहुँमा खटिएका उनी त्यसैता गाउँ गाउँमा संगठन विस्तारमा थिए। पोखरामा पानी उद्योग सञ्चालन गरेका खड्काको कार्यक्षमतामाथि प्रश्न उठाइएको छ। सुदूरपश्चिम प्रदेश समितिका महामन्त्री भोजराज जोशीले गत पुस 10 गते नै पदबाट राजीनामा दिएका थिए। तर जोशीलाई पनि कार्यक्षमता कमजोर देखिएको भन्दै जिम्मेवारीबाट हटाइएको रासपाले जनाएको छ। आफू सामाजिक काम र आफ्नो क्षेत्रमा कम समय दिएको महसुस गर्दै राजीनामा दिएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए। जोशीलाई हटाएर पारस बाहुनलाई सुदूरपश्चिम प्रदेशको महामन्त्रीको जिम्मेवारी दिएको छ। रासपाको फागुन 6 गते बसेको सचिवालयको बैठकले कर्णाली प्रदेश कमिटी नै विघटन गरेको हो। कर्णालीको प्रदेश समिति र जिल्ला समितिहरूले पनि संगठन विस्तार गर्न नसकेको आरोप लगाउँदै प्रदेश कमिटी विघटन गरिएको छ। रासपाले 1 वर्ष अघि धीरज ओलीको नेतृत्वमा कर्णाली प्रदेश कमिटी गठन गरेको थियो। केन्द्रबाट नै संगठन परिचालन हुने गरी तत्कालका लागि कर्णाली विशेष अभियान सञ्चालन गर्ने रासपाले जनाएको छ। अब कुराकानी गरौँ मध्य प्रदेशको। 2072 सालमा नयाँ संविधान जारी हुँदै गर्दा तराई मधेसका जिल्लाहरूमा ठूलो विद्रोह भएको थियो। मधेसवादी दलहरूको आन्दोलनलाई समर्थन जनाउँदै अघोषित नाकाबन्दी नै गरिएको थियो। संविधानप्रति असन्तुष्टि जनाएको मधेसले अहिले पनि संविधान संशोधनको मागलाई कायमै राखेको छ। तर मधेसवादी दलहरूको विभाजनका कारण आन्दोलन उठान हुन सकेन। पछिल्लो समय सीके राउतले स्वतन्त्र मधेसको भन्दै राज्य विखण्डनको नारा लगाए। मधेस विद्रोहबाट उदाएका सीके राउत यति बेला संसदमा छन्। मधेसका अन्य दलहरूलाई जनताले पत्याउन छाडेका छन्। अब फेरि कुनै न कुनै रूपमा मधेसमा आन्दोलन उठाउने प्रयास पनि जारी नै छ। हेरौँ यो रिपोर्ट पनि। 62-63 को जनआन्दोलनपछि संघीयताको लागि मधेसले भीषण विद्रोह गर्यो। पहिचान र संघीयताको पक्षमा भएको आन्दोलनहरूमध्ये मधेस विद्रोह नै उच्च विद्रोहको रूपमा खडा भयो। पहिचानको पक्षमा प्रदेश नामाकरण गर्न मधेस सफल भए पनि अन्य मुद्दाहरू भने थाँती नै छन्। त्यसैले मधेसमा पटक पटक विद्रोहका स्वरहरू खन्किरहेका छन्। मधेसी जनताको मुक्तिको आवाज उठाएर थुप्रै मधेसी नेताहरू संसद छिरे। राष्ट्रपतिदेखि उपप्रधानमन्त्री हुँदै थुप्रै मन्त्रीहरू मधेसले पाए पनि जनताले त्यसको प्रत्याभूति गर्न पाएका छैनन्। मधेसका मुद्दा बोकेर थुप्रै उदाएका छन्। पछिल्लो पटक स्वतन्त्र मधेसको मुद्दा उठाएर चर्चामा आएका सीके राउत पनि अहिले संसदमा छन् भने उनको दल सत्तामा छ। सत्ता गठबन्धनमै रहेका उनी मधेस अझै पनि हेपिएको आवाज संसदमा उठाइरहेका छन्। हामीले कसैले धोती लाउँदा पनि त्यसमा पनि षड्यन्त्र देख्छ। हाम्रै शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टोको फुटाउनेसम्म काम गर्दछ भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ। स्वतन्त्र मधेसको आन्दोलन हुँदै किसान आन्दोलन चर्काएर मधेसमा नयाँ आन्दोलनको बीजारोपण गरेका राउत अहिले फेरि नौलो गणतन्त्रको आवाज उठाउँदै तेस्रो जनआन्दोलनको तयारीमा छन्। विद्यमान गणतन्त्रले देशको समस्या समाधान नभएको भन्दै राउतले आइतबार मात्रै नौलो गणतन्त्रका लागि जनआन्दोलन गर्ने घोषणा गरेका थिए। राउतले आन्दोलन घोषणा गरेको भोलिपल्ट सोमबार मधेसका अर्का नेता राजेन्द्र महतोले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गर्दै मुक्ति क्रान्ति अभियान घोषणा गरेका छन्। उनले फेरि बहुल राष्ट्रको आवाज उठाएका छन्। राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी कांग्रेस एमाले माओवादी समेतमा यो विचार राख्ने, यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने, यो अधिकार पहिचानको मान्यता राख्ने
सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा। नेता महत्त्वले मात्र होइन, मधेसका अधिकांश राजनीतिक दलका नेताहरूले राष्ट्रिय दलका नेताहरूको स्वच्छाचारी र तानाशाही प्रवृत्ति रहेको भन्दै आलोचना गर्ने गरेका छन्। मधेसी जनताको आवरणमा उदाएका नेताहरू आफूलाई मधेसका मसिहा ठान्ने गरेका छन्। सधैँ सधैँ मधेसका जनताले आन्दोलनमा होमेर आफ्नो स्वार्थको रोटी सेक्ने काम गरिरहेका छन्। मधेसी जनतालाई ढाल बनाएर सत्ताको स्वाद चाखिरहने नेताहरूलाई भने मधेसी जनता चिन्न जरुरी छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी परित्याग गरी राष्ट्रिय मुक्ति क्रान्ति अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो भएकोले उक्त अभियान घोषणा गरेको उनले बताएका छन्। तर क्रान्ति घोषणा गरिरहँदा उनलाई पार्टीकै नेता कार्यकर्ताले साथ दिएका छैनन्। एक्लिएका राजेन्द्रको नयाँ राजनीतिक शक्तिको खोजीले कति सार्थकता पाउला त? हेरौँ यो रिपोर्ट पनि। पछिल्लो समय नेपाली राजनीतिमा पार्टी फुटाउने र नयाँ पार्टी खोल्ने प्रवृत्ति भेल जस्तै देखिन्छ। शासन व्यवस्था र त्यसको अन्त्यसँगै राजनीतिक नयाँ दलको उदय हुने गरेको पाइन्छ। 2007 सालमा राणा विरुद्धको क्रान्तिसँगै नेपाली कांग्रेस, बहुदलपछि नेकपा एमाले र 2062-63 को आन्दोलनबाट नेकपा माओवादी उदाएका थिए। पटक पटक व्यवस्था फेरिने तर अवस्था नफेरिने भएपछि अहिले हालीमुहाली गरिरहेका 3 ठूला राजनीतिक दलहरू विरुद्ध पनि नयाँ पार्टी खुल्ने क्रम जारी छ, जसलाई जनताले अनुमोदन गरेको पनि पाइन्छ। 2079 को संसदीय निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, डाक्टर सीके राउत नेतृत्वको जनमत र नागरिक उन्मुक्ति पार्टीको उदय भयो। रासपालाई देशको वैकल्पिक राजनीतिक शक्तिको रूपमा लिएको छ भने जनमतलाई मधेसको वैकल्पिक शक्तिको रूपमा लिएको छ। जनमतलाई मधेसको वैकल्पिक शक्तिको रूपमा लिइरहँदा मधेसकै अर्का नेता राजेन्द्र महतो पनि नयाँ राजनीतिक शक्तिको खोजीमा लागेका छन्। उनले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गरी राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाउने घोषणा नै गरिसकेका छन्। पहिचानवादीहरू एकल आयामिक गोल चक्करमा फसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो भएको उनको ठहर छ। हिमाल, पहाड, तराईका अधिकार तथा पहिचानवादी उत्पीडित राष्ट्रियताहरू तथा देशमा सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति अभियान गरेको राजेन्द्रले बताएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति, यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ। तर नयाँ राजनीतिक शक्तिको खोजीमा लागेका राजेन्द्र भने एक्लै परेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति घोषणा गरिरहँदा उनलाई पार्टीकै नेता कार्यकर्ताहरूले पनि साथ दिएका छैनन्। उनलाई आदिवासी जनजातिको अधिकारका लागि ओकालत गर्ने बुद्ध छिरिङ मोक्तानले साथ दिएका छन्। पार्टी एकीकरण गर्न र फुटाउन खपिस राजेन्द्र 2 वर्ष अघि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालबाट अलग भएर लोसपा आएका थिए। एकीकरण भएको 1 वर्ष नबित्दै जसपा विभाजन हुँदा सबैभन्दा बढी घाटा राजेन्द्रलाई नै लागेको थियो। जसपामा महन्त ठाकुर पक्षबाट जति नेताहरू उपेन्द्रको पक्षमा लागेका थिए ती सबै राजेन्द्र पक्ष अर्थात् पूर्व सद्भावना पार्टीका थिए। महन्त पक्ष अर्थात् पूर्व तमलोपाका भने कोही पनि यताउति भएका थिएनन्। 2075 सालमा 6 वटा पार्टी मिलेर राष्ट्रिय जनता पार्टी राजपा गठन भएको थियो। यी 6 वटा दलमध्ये राजेन्द्र नेतृत्वको सद्भावना पार्टी पनि एक हो। राजपामा राजेन्द्र जहिले पनि बहुमतमा हुन्थे। सांसददेखि लिएर केन्द्रीय कमिटी लगायतमा राजेन्द्रकै बहुमत हुन्थ्यो। जसपा बनिसकेपछि पनि राजेन्द्रले पार्टीमा आफ्नो पूर्व समूहको प्रभाव देखाएका थिए। तर भारत निकट राजेन्द्रसँग राजनीतिक मुद्दा केही नभएको भन्दै उनकै समूहको नेता कार्यकर्ता पनि उपेन्द्रकै पक्षमा लागेका थिए। जसपा फुटाउँदा खास नेता तथा सांसद समेत साथ नदिएपछि राजेन्द्र लोसपामा निकै कमजोर बनेका थिए। अब एक्लिएका राजेन्द्रको नयाँ राजनीतिक शक्तिको खोजीले कति सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।